एमसीसी विवादले सत्ता गठबन्धन धरापमा। सत्ता साझेदार दलको चेतावनीले प्रधानमन्त्री देउवा अप्ठेरोमा। कान्तिपुर समाचारमा आज गठबन्धनको भविष्यमाथिको टिप्पणी। यससँगै आज हामीसँग हुनेछ 3 दशक अघि सुरु भएको राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजनाको प्रगति अझै 80% मात्रै। विद्यालय तहको नयाँ शैक्षिक सत्रबारे सरकारको निर्णय सम्बन्धी समाचार। सरकारले विकास खर्च गर्न नसक्दा उत्पादन घटाउन बाध्य। केही निर्माण सामग्री उद्योग बन्द हुने अवस्थामा पुगेको सम्बन्धी सुमन पन्थको विशेष रिपोर्ट। र खेलकुदमा ए डिभिजन राष्ट्रिय लिगको उपाधिमा मच्छिन्द्र क्लबको दोस्रो पटक कब्जा सम्बन्धी समाचार। नमस्कार, अब मुख्य समाचार। एमसीसीलाई लिएर सत्ता गठबन्धन सङ्कटमा। सहमति बिनै संसदमा पेश गरे गठबन्धन टुट्ने माओवादी केन्द्रको चेतावनी। आज पनि एमसीसी टेबल भएन। 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र बारम्बार सत्तामा रहिसकेका मुख्य नेताहरू नै अन्तर्राष्ट्रिय सहायता परिचालनमा अपरिपक्व। राष्ट्रिय मुद्दामा सहमति खोज्नुपर्ने सत्तारूढ दल आफै सडकमा। विद्यालय तहको नयाँ शैक्षिक सत्र वैशाखमा सुरु गर्ने सरकारको निर्णय। 2 महिनाभित्रै पठन पाठन सक्न शिक्षा मन्त्रालयको निर्देशन। सरकारले विकास खर्च बढाउन नसक्दा निर्माण क्षेत्र झनै सङ्कुचित। चौतर्फी काम रोकिँदा निर्माण सामग्री सम्बन्धी उद्योग उत्पादन घटाउन बाध्य। यो आर्थिक वर्षमा केही सिमेन्ट उद्योगहरू 5-7 वटा सिमेन्ट फ्याक्ट्रीहरू बन्द पनि हुने स्थितिमा छन्। र मच्छिन्द्र क्लबले जित्यो लगातार दोस्रो पटक ए डिभिजन लिगको उपाधि। सातोबाट युथलाई 1-0 ले हराउँदै 2 खेल अगावै च्याम्पियन। सत्ता साझेदार दलहरूबीच कुरा नमिलेपछि अमेरिकी सहायता परियोजना एमसीसीको विषय आजको संसद बैठकमा पनि टेबल हुन सकेन। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले जबरजस्ती एमसीसी संसदमा पेश गरे सरकार छाड्ने सम्मको चेतावनी दिएपछि सत्ता नेतृत्वकर्ता नेपाली कङ्ग्रेस पछि हटेको हो। एमसीसीलाई अब कसरी अघि बढाउने भन्नेमा निर्णायक छलफल गर्न गठबन्धन दलहरूको बैठक भोलि बोलाइएको छ र संसद पर्सिसम्मका लागि स्थगित गरिएको छ। पार्टीभित्र आन्तरिक सहमति जुटाएर एमसीसी सदनमा अगाडि बढाउन सत्तारूढ दलहरू सहमतिको नजिक पुगेका थिए। तर बुधबार बिहान बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले यथास्थितिमा एमसीसी अगाडि बढाए विपक्षमा मतदान गर्ने र सरकारबाटै बाहिरिन सक्ने निर्णय गर्यो। सरकारले जबरजस्ती गर्न खोज्यो भनेदेखि त अब सहमति बिना गर्ने कुरा त सरकारले गठबन्धन तोडेर गर्ने कुरा हो। गठबन्धन तोडेर गइसकेपछि सरकारमा रहने कुरा सायद आउँदैन। पार्टीको निर्णय लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्दा एमसीसीका विषयमा दोहोरो चरित्र देखाउँदै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीमा सहमति नजुटी पेश गरिए गठबन्धनै टुट्ने अवस्था बताए। दाहाल युटर्न र परिस्थिति एकाएक फेरिएपछि प्रधानमन्त्री देउवा गठबन्धनमा निर्णायक छलफल गर्ने निष्कर्षमा पुगेका छन्। त्यही भएर बुधबारको संसद बैठकमा एमसीसी टेबल भएन। अब गठबन्धनसँग अन्तिम छलफल गरेर शुक्रबारको संसद बैठकमा एमसीसी टेबल गर्ने सरकारको तयारी छ। अब 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ। हामी त्यसका निमित्त छौँ। यो 2 दिनमा सत्ता गठबन्धनको मतभेद सजिलै मिल्ने कुरामा आशंका छ। त्यसो भए एमसीसी अब कसरी संसदमा अघि बढ्ला त? यसलाई अब कुनै हिसाबले सुधारेर संशोधन गरेर या त्यसलाई चाहिँ प्रश्न पारेर मात्रै अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लागेको हो। अब यसमा अमेरिका तयार नभएको कुराले गर्दाखेरि समस्याहरू चाहिँ खडा भएको छ। त्यसो हुनाले चाहिँ हामी यसबारेमा अलि हतार नगरौँ भन्ने पक्षमा छ। हाम्रो पार्टीको स्पष्ट धारणा छ, राष्ट्रिय सहमति नभइकन संसद नभइकन पास हुँदैन। सत्ता गठबन्धनमा गडबडी बढ्दै जाँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले कार्यव्यवस्था समितिको बैठक बहिष्कार मात्र गरेन, संसदमा अवरोध पनि गर्यो। एमसीसीको विरोध पनि नगर्ने र संसद पनि चल्न नदिने एमालेको रणनीति जसरी हुन्छ गठबन्धन भत्कोस भन्ने देखिन्छ। हाम्रो यो एमसीसीसँग सम्बन्धित भएर हाम्रो विरोध प्रदर्शन भएकै होइन। यहाँलाई थाहा छ नि त, हाम्रो लामो समयदेखि योभन्दा अघिल्लो सेसनदेखि नै नेकपा एमाले केही मुद्दा उठाएर चाहिँ
संसदमा चाहिँ नाराबाजी गरिरहेको छ। पछिल्ला घटनाक्रमले एमसीसीको विषयमा सत्ता गठबन्धनमा दूरी झन बढ्दै गएको यो स्पष्ट सङ्केत हो। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री, प्रवीण ग्यावाली र राजेन्द्र महर्जनका साथ दशरथ राई र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। एमसीसी संसदबाट अघि बढाउन वार्की पारको स्थिति आउँदै गर्दा त्यही विषयले सत्ता गठबन्धन भने सङ्कटमा परेको छ। बडो मुस्किलले 8 महिना अघि प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको 5 दलीय सत्ता गठबन्धन एमसीसी प्रकरणकै कारण भत्किएला त। सर्वोच्च अदालतको आदेशमा गत असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि गठबन्धनमा आबद्ध 5 दलका नेताहरूको एउटै भनाइ थियो, कुनै पनि बहानामा गठबन्धन टुट्दैन। उनीहरूले चुनावसम्म मिलेरै जाने भनिरहेका थिए, अझै पनि भन्न छाडेका छैनन्। तर परिस्थिति यस्तो बन्दैछ कि एमसीसी संसदबाट अघि बढाउने कि नबढाउने भन्ने विवादले सत्ता गठबन्धन धरापमा पर्दैछ। त्यही नेताका बोली र व्यवहारले सङ्केत गर्दैछन् सत्ता नेतृत्वकर्ता काङ्ग्रेस गठबन्धन जोगाउनकै लागि एमसीसी टेबल गर्नबाट पछि हट्ने मनस्थितिमा छैन। नेपालको राजनीति फेरि उग्र वामपन्थी बाटोमा जान्छ कि भन्ने चिन्ता छ। उग्र वामपन्थी बाटोबाट मुलुकको राजनीतिले 25 वर्ष दुःख पायो, फेरि दुःख नपाओस् त्यतातर्फ हामी ध्यान पुर्याउनुपर्छ भन्ने हो। त्यसो त सत्ता साझेदार माओवादी केन्द्र पनि अब आएर एमसीसी भन्दा गठबन्धन महत्त्वपूर्ण नभएको दाबी गर्छ। अर्थात् बरु सरकार छाड्छौँ, अहिलेकै अवस्थामा एमसीसीमा सहमति गर्दैनौँ भन्ने माओवादीको निष्कर्षले परिस्थिति जटिल मोडमा पुगेको सहजै बुझ्न सकिन्छ। एउटा मुलुकको अगाडि त सरकार त केही पनि होइन। सरकार आउँछन् जान्छन्। सरकार कहिले खाली भएको छ र? जब नेपाल एउटा राज्यको रूपमा स्थापित भयो त्यसपछि त सरकारको खाली भएको रिक्त भएको कहिले सुनि होइन। त्यसले के गर्छ नेपाली जनतालाई? नेपाली जनतालाई सबभन्दा ठुलो चासो के भने नेपालको सार्वभौमसत्ता, नेपालको असंलग्नता। नेपालले आफ्नो सार्वभौमसत्ताको रक्षाको निम्ति नेपाल असंलग्न रहनुपर्छ। हामी अहिले जुन शीतयुद्ध चाहिँ सुरु हुन लागेको छ अमेरिका र चीनको बिचमा, यसबाट हामी न्युट्रल बस्नुपर्छ। अर्को सत्ता घटक एकीकृत समाजवादी पनि एमसीसी जस्ताको तस्तै पास गर्ने पक्षमा छैन। जनता समाजवादी पार्टी भने जता पनि ठिक्क जस्तो देखिन्छ। यो गठबन्धनमा छलफल हुन्छ अहिले कसरी छलफल हैन अब चाँडै गठबन्धनले बैठक खोइ त्यही त मैले त यहाँ थाहा पाएँ, अब त अध्यक्षले कता हो के हो थाहा भएन। एमसीसीकै कारण सत्ता गठबन्धन धरापमा पर्न थालेपछि अबको राजनीतिक जोड घटाउ र कानुनी अड्कलबाजीहरू पनि हुन थालेका छन्। सत्ता गठबन्धनको बैठक र एमसीसीमा उनीहरूको प्रष्ट निर्णय नभएसम्म बनेको 1 वर्ष नपुग्दै सरकार ढलिहाल्छ भन्ने स्थिति बनेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ पर्वतराज घिमिरे, काठमाडौँ। बारम्बार सत्तामा रहिसकेका मुख्य नेताहरू नै अन्तर्राष्ट्रिय सहायता परिचालनमा अपरिपक्व रहेको समाचार केही बेरमा प्रसारण गर्नेछौँ। एमसीसी सदनमा टेबल गराउन नदिन सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता कार्यकर्ता नै सडक प्रदर्शनमा उत्रिएका छन्। एमसीसी विरुद्धको प्रदर्शनका कारण दिनभर जसो आज तनाव भयो। झण्डै 100 जनालाई प्रहरीले पक्राउ पनि गर्यो। नयाँ बानेश्वरस्थित संसद भवन बाहिर माओवादी केन्द्रको भातृ संगठन वाइसेल तथा गठबन्धनकै अर्को दल एकीकृत समाजवादीका भातृ संगठनले विरोध गरेका हुन्। एमसीसी सम्झौताले राष्ट्रको स्वाधीनता समाप्त हुने भन्दै उनीहरूले त्यसको विरोध गरेका थिए। शान्तिपूर्ण रूपमा नारा लगाइरहेका प्रदर्शनकारीले एकाएक बाटो ढाकेर निषेधित घेरा तोड्न खोजेपछि प्रहरीले पानीको फोहरा र लाठी प्रहार गरेको थियो। प्रदर्शनकारी र प्रहरी बीच बानेश्वरमा केही बेर झडप भएको थियो। प्रदर्शनकारीको ढुङ्गा लागेर केही प्रहरी घाइते भएका छन् भने प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै केही प्रदर्शनकारीलाई पक्राउ गरेको थियो।
लट्ठी हान्ने, प्रहरीहरूलाई ढुङ्गा हान्ने, ढुङ्गामुढा गर्ने भयो। अनि प्रहरीबाट चाहिँ अब अलिकति दमन भयो, उसले चाहिँ ढुङ्गा हानेको ठाउँमा चाहिँ असुर ग्यास पानीका फुहाराहरू हाने। अनि त्यसपछि मान्छे कतिहरू लडे, कति घाइते भए। हाम्रो साथीहरू अब कति साथीहरूलाई चाहिँ समातेर लगेको बन्छ। मैले पनि लट्ठी खाएँ होइन। उनीहरूले विदेशीसँग पैसा लिएर, पैसा खाएर यहाँ आफ्नो देश आफैले बेचेर, आफूलाई आफै बेचेर, सबै जनतालाई दुःख दिएर यसो गर्नु त हुँदैन नि त। हामी त एक हुनुपर्छ नि। बुधबारको प्रदर्शनमा बानेश्वर बुद्धनगरतर्फ वाइसेल र विद्यार्थी संगठनका साथै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थियो। त्यस्तै मिन भवनतर्फ नेपाल मजदुर किसान पार्टी, एकीकृत समाजवादी थियो। अब हामीलाई संसद घेरा नहाल्न दिएपछि हामीले चाहिँ युद्ध गरेकै हो, ढुङ्गा प्रहार गरेकै हो। त्यही त सम्झौता कसले गर्यो, को मिलेर गर्यो, कति मिलेर पैसा खायो, खाने मान्छेहरूले खाइसक्यो। सम्झौता चाहिँ अब यिनीहरूले यो एमसिसी पास गर्नु खोजेपछि जनताले थाहा भयो यो एकदम राष्ट्रघाती सम्झौता हो होइन। त्यसैगरी संसद बाहिर रहेका साना दलहरूले समेत एमसिसी संसदबाट पास गराउन नहुने भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए। अहिले देशभर एमसिसीको बहस चलिरहेको छ। विरोध गर्नेहरूको स्वर चर्को रूपमा देखिए पनि एमसिसीलाई ठिकै मान्ने पनि धेरै खुलेर समर्थन गर्न हच्केको अवस्था छ। बहुचर्चित र थुप्रै आशंकाले घेरिएको एमसिसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गर्ने नेपाल एक्लो देश भने होइन। एमसिसी अहिलेसम्म कुन कुन देशमा कस्तो अवस्थामा लागू भएको छ, हाम्रो अन्तर्राष्ट्रिय ब्युरोले अध्ययन गरेर तयार पारेको एक रिपोर्ट। अहिलेसम्म आर्मेनिया, इन्डोनेसिया, जोर्डन, मोरक्को लगायत विश्वका 24 देशले एमसिसी सम्झौता गरी कार्यान्वयन गरिसकेका छन्। एल साल्भाडोर भन्ने मुलुकले 2वटा एमसिसी सम्झौतामा हस्ताक्षर गरी कार्यान्वयन गरिसकेको छ। यस्तै सिएरा लियोन, ट्युनिसिया लगायत 10वटा देशसँग एमसिसी सम्झौता विकासको क्रममा छ। यी मध्ये इन्डोनेसिया लगायतका केही देश दोहोऱ्याएर एमसिसी सहायता लिन तयार भएका छन्। नाइजर लगायतका 7वटा देश सम्झौता कार्यान्वयनको चरणमा छन्, जसमध्ये घाना लगायत 5 देशले दोस्रो पटक एमसिसी सम्झौता गरेर त्यसको कार्यान्वयन गरिसकेका छन्। प्रजातन्त्रप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाउँदै एमसिसी स्वयंले माली, माडागास्कर र तान्जानियासँगको सम्झौता भने रद्द गरेको एमसिसीको आधिकारिक वेबसाइटमा उल्लेख छ। श्रीलङ्काले भने 48 करोड अमेरिकी डलरको प्रस्तावित सम्झौतामा हस्ताक्षर गर्न अस्वीकार गरेपछि एमसिसी बोर्ड अफ डाइरेक्टर्सले सम्झौतालाई निरन्तरता नदिने निर्णय गरेको थियो। अहिलेको अवस्थामा दक्षिण एसियामा एमसिसी सम्झौता गर्ने नेपाल एकमात्र देश हो। एमसिसीसँग नेपाल र श्रीलङ्काको मिल्दोजुल्दो परिदृश्य छ। नेपालमा झैं श्रीलङ्कामा पनि यो चरम राजनीतिक विवादको विषय बन्न पुग्यो। तत्कालीन राष्ट्रपति मैत्रीपाला सिरिसेनाको सरकार एमसिसी प्रति सकारात्मक भए पनि विपक्षी दलले यसको निकै विरोध गर्यो। सन् 2019मा भएको आम निर्वाचनमा श्रीलङ्कामा पोडियाना पेटापुना सत्तामा आयो र यस पार्टीका नेता गोताबाया राजापाक्ष पहिलेदेखि नै एमसिसीको विरोधमा थिए। उनले एमसिसीको समीक्षा गर्न एउटा आयोग गठन गरे र सो आयोगले उक्त सम्झौतालाई बिना शर्त अस्वीकृत गर्न सिफारिस गर्यो। आलोचकहरूले उक्त सम्झौताले वैदेशिक हस्तक्षेप निम्त्याउने र यसले श्रीलङ्काको सार्वभौमिकताको अवमूल्यन गर्ने तथा देशलाई अमेरिका चीन बीचको शत्रुताको चेपुवामा पार्ने भन्दै आएका थिए। सम्झौतामा प्रस्ताव गरिएको भूमि सुधार योजनाले किसानहरूको भूमि अन्तर्राष्ट्रिय कम्पनीहरूको कब्जामा जाने आलोचकहरूको आरोप थियो। एसियाली सन्दर्भमा हेर्दा इन्डोनेसिया, मङ्गोलिया, फिलिपिन्स र टिमोर लेस्ते एमसिसी सम्झौता गर्ने देशहरू हुन्। यसमध्ये टिमोर लेस्ते बाहेक अन्य 3 देशले एमसिसी सम्झौताको कार्यान्वयन नै सम्पन्न गरिसकेका छन् भने केहीले दोहोऱ्याएर एमसिसी सहायता लिने प्रक्रिया अघि बढाएका छन्। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। एमसिसीका विषयमा नेताहरूको भूमिका कस्तो लाग्यो? जनताको आवाज। पर्दा पछाडि एउटा कुरा र पर्दा अगाडि एउटा कुरा होइन कि जनताको बीचमा स्पष्ट बोल्न सक्नुपर्छ। कोही नेताहरूले पास गर्ने भन्नुहुन्छ, कोही नेताहरूले पास नगर्ने भन्नुहुन्छ। एमसिसीका केही धाराहरू चाहिँ केही कुराहरूलाई परिवर्तन गरेर लानुपर्छ। नेताहरू दुई विरोधी भएर एक आपसमा छलफल गर्न नामसँग सक्नु भएको छैन। विवादमा नपरेर एकजुटमा भएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्थ्यो। उहाँहरू अलिकति कम संवेदनशील भएको जस्तो मलाई लाग्छ। नेताहरूले भ्रम छर्ने र पार्टी जगाउने काम मात्रै गरेको जस्तो लाग्यो। यो सबै विचार गर्दाखेरि चाहिँ देशलाई चाहिँ आन्दोलन
स्वार्थतिर धकेलिएको जस्तो महसुस भइरहेछ। स्वार्थ मात्र छ, त्यसको लिए छैन। नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि एउटा अर्कै राजनीतिक खेल खेलिरहेको छ। हामीलाई हाम्रो देश जोगाउनु परेको हो। नेपाललाई र नेपाली जनताको इच्छा विपरीत चाहिँ गर्न खोज्नु भएको। ऋण खानको लागि मात्रै नेताहरूले चाहिँ बल गरेको जस्तो मलाई लाग्छ। पहिला कुरा त जनतालाई चाहिँ कुरा एमसीसी के हो भन्ने कुरा चाहिँ प्रश्न बुझाउनु पर्छ। नेताहरूको भूमिका भनेको भात पकाएर खाने भाँडो जस्तो लाग्यो। ढिक्का भएर एमसीसी पास गर्नु राम्रो हुन्छ। सुरुमै यसको राम्रो अध्ययन गरेर यसलाई त्यसरी नै टुङ्ग्याउनु पर्थ्यो। भित्रभित्र चाहिँ पास गर्न खोज्ने, बाहिर जनताको अगाडि हुँदैन भन्ने चाहिँ देखाउन खोज्नु भयो। यति बेला चाहिँ सरकार पक्षको एक खालको निर्णय आउनु पर्ने हो। एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, जनताहरू चाहिँ पुरै अब भनौँ न दुविधामा पर्ने अवस्था छ। समाचारमा पुनः स्वागत छ। एक दशक अघि नेपालको पहलमा अघि बढेको अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी अल्झदै बल्झदै आज जुन ठाउँमा आइपुगेको छ त्यसले सत्ता चलाउने राजनीतिक शक्ति विदेशी सहयोग परिचालनमा पनि कति दुविधामा छन् भन्ने प्रश्न देखाएको छ। एमसीसी परियोजना अमेरिकाले नेपाललाई दिने झन्डै 60 अर्ब रुपियाँको सहयोग मात्रै हो, तर त्यसलाई कसरी सदुपयोग गर्ने वा आवश्यक नठाने अस्वीकार गर्ने भन्नेमा ठोस निर्णय लिन नसक्दा सिङ्गो मुलुकको जनमत नै विभाजित हुने स्थिति बनेको छ। के सत्ता चलाइसकेका नेताहरूको धरातल यही हो? बुधबार दिउँसो संसद बैठकभन्दा अगाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्दा उनकै पार्टीका भातृ संगठन सडकमा प्रदर्शन गर्दै थिए। यो सत्तारूढ पार्टीका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री दाहालले एमसीसीमा इमान्दारिता भएर स्पष्ट बोल्न नसक्दाको परिणाम हो। त्यसो त एकीकृत समाजवादीको नेतृत्वमा रहेका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र झलनाथ खनालले पनि एमसीसी जस्ता परियोजनाका बारेमा पर्याप्त अध्ययन तथा सोधखोजभन्दा मनगढन्ते र अपरिपक्वता देखाएको पाइन्छ। कसरी देशको हितमा प्रयोग गर्न सकिन्छ भन्नेमा उनीहरू न बेलैमा आफू प्रष्ट भए न त आफ्ना कार्यकर्तालाई स्पष्ट पार्न सके। एउटा मुलुकले दिने सहयोग परिचालनमा पनि यति अलमल र अस्पष्टता किन त? नेपाली जनतालाई थाहा पत्तै नदिकन, राम्ररी अध्ययन पनि नगरिकन, के गर्दा राष्ट्रको हित हुन्छ भन्ने कुरा बुझ्दा पनि नबुझिकन र ती दस्तावेजहरू राम्रोसँगले अध्ययन पनि नगरिकन र नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो र यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीतका कुराहरू छन्। त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसीसी पास हुन सक्दैन। उता जसपाका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई एमसीसीका बारेमा खुलेर लागेका छन्, तर उनकै पार्टीका अर्का अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव अर्कै कित्तामा देखिएका छन्। यो एमसीसी सम्झौता चाहिँ नेपालको राजनीतिको एउटा पानी ढलो हुने पनि म देख्छु। जुन शक्तिहरू देशको हितमा नउभिकन खालि पुरानै एउटा वैचारिक राजनीतिक आधारमा आग्रह पूर्वाहका आधारमा किताबन्दी गर्नुभयो भने देश र जनताको जुन नोक्सान हुन्छ र जुन सामरिक द्वन्द्वमा देश तानिँदैछ भारत चीन अमेरिकाको, त्यसमा फसेर देश चाहिँ डरलाग्दो सङ्कटमा पर्न सक्छ। प्रमुख प्रतिपक्षी एमाले भित्र पनि उस्तै दुविधा र स्वार्थ देखिन्छ। दुई पटक प्रधानमन्त्री भइसकेका अध्यक्ष केपी शर्मा ओली विदेशी सहायता कसरी लिने भन्नेमा समेत सत्तामा हुँदा र नहुँदा दुई थरीका कुरा गर्छन्। उनकै पार्टीका नेता पूर्व उप प्रधानमन्त्री भीम रावल एमसीसीको 50 करोड डलर सहयोगमा खोट मात्र देख्छन्। यसले के स्पष्ट पार्छ भने जो देशको कार्यकारी प्रमुख र महत्त्वपूर्ण तहमा रहेर मुलुक चलाए उनीहरू नै विदेशी सहायताप्रति आफै अस्पष्ट छन् र आफ्नो स्वार्थ हेरेर दोहोरो व्याख्या गर्छन्, जसले गर्दा जनस्तरमा समेत अन्यल सिर्जना भइरहेको छ। चाहे तपाईँको एमसीसी होस्, चाहे बीआरआई होस्, होइन, चाहे अरू भारतसँग हामीले लिने यो सहयोग होस्, होइन, यिनीहरू भनेको हाम्रो लागि चाहिएका पोटेन्सियल सहयोगहरू हुन्। हुन्छ नि, आफ्नो आन्तरिक राजनीतिक स्वार्थको लागि तपाईँले चाहिँ विदेश नीति अथवा चाहिँ वैदेशिक सहयोगलाई अथवा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई तपाईँले चाहिँ स्टेकमा राखेर चाहिँ राजनीति गर्नुहुन्छ भने त्यो जस्तो विकृत राजनीति त केही हुनै सक्दैन र एन्ड दिस इज भेरी अनफर्चुनेट। हाम्रो जस्तो विकास उन्मुख राष्ट्रको लागि चाहिँ यो चाहिँ एकदम अनफर्चुनेट हो। अन्तर्राष्ट्रिय सहायता, परियोजना र विकास नीतिबारे सत्ता सञ्चालकहरूकै स्पष्ट दृष्टिकोण तथा देशको कुनै रणनीति नहुँदा अन्तर्राष्ट्रिय छविमा समेत प्रश्न उठ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
विद्यालय तहको नयाँ शैक्षिक सत्र कहिलेदेखि सुरु हुन्छ भन्ने अन्यल रहेका बेला आज सरकारले नयाँ शैक्षिक सत्र वैशाखमै सुरु गर्ने निर्णय गरेको छ। कोरोना महामारीका कारण गत असारमा सुरु भएको शैक्षिक सत्र चैतसम्ममा पठन पाठन पूरा गरी वैशाखमा परीक्षा र नयाँ शैक्षिक सत्र सुचारू गर्ने निर्णय शिक्षा मन्त्रालयले गरेको हो। विद्यालय तहमा सामुदायिक र निजी गरी 35,000 विद्यालयमा 75 लाख विद्यार्थी अध्ययनरत छन्। कोरोना महामारीकै कारण सरकारले शिक्षा नियमावली नै संशोधन गरी चालु शैक्षिक सत्र असारबाट सुरु गरेको थियो। यो वर्ष वैकल्पिक र भौतिक उपस्थितिमा गरी 10 महिनाको हाराहारीमा मात्र पठन पाठन भएको छ। यस हिसाबले अहिलेसम्म करिब 65% पाठ्यक्रम अनुसारको कोर्स पूरा भएको अनुमान छ। शिक्षा मन्त्रालयले फाल्गुन र चैतभर पठन पाठन गरी वैशाखमा परीक्षा सम्पन्न गर्ने र वैशाखलाई नै नयाँ शैक्षिक सत्र मानेर भर्ना अभियान पाठ्यपुस्तक वितरणका काम सम्पन्न गर्न निर्देशन दिएको छ। मौसमको दृष्टिकोणले पनि अब तपाईको अहिले संक्रमण घटेको दृष्टिकोणले पनि अब पाठ्य वस्तुहरूको पढाइ चाहिँ अलिक थोरै भएको कम भइराखेको अवस्थामा पढ्नुपर्ने आवश्यकताको दृष्टिकोणले पनि फागुन र चैत पुरै पढाइमा केन्द्रित गरौँ भन्ने हो। त्यसले गर्दा त्यो क्रियाकलाप चैत्रमा गर्ने परीक्षा क्रियाकलाप स्वतः के हुन्छ भने हामीले वैशाखमा जानुपर्छ। अनि त्यो वैशाखमा चाहिँ भर्ना र त्यो दुईटा कुरा हामीले सँगै गऱ्यो भने पठन पाठन त जेठबाट गर्न सकिन्छ। मन्त्रालयले कक्षा 8 को अन्तिम परीक्षा पनि वैशाखमै लिन स्थानीय तहलाई निर्देशन दिएको छ। सामान्यतया एक शैक्षिक सत्रमा 180 दिन पढाइ हुनुपर्छ। तर कोरोना जोखिमका कारण यस वर्ष भौतिक उपस्थितिमा धेरै कक्षा सञ्चालन हुन सकेन। यो 2 महिनामा पठन पाठन गरे पनि सबै विषयको पाठ्यक्रम अनुसारको कोर्स सिद्ध्याउन मुस्किल हुने शिक्षकहरू बताउँछन्। आश्विन कार्तिक अनि मङ्सिर र पौष चाहिँ हामीले फिजिकली पढायौँ र फेरि बिचमा 1 महिना ग्याप भयो। अब भर्खरै फेरि विद्यालय सुरु भएको छ। अहिलेसम्म यो 60 देखि 65% चाहिँ कोर्स सकिएको छ हाम्रो विद्यालयमा र अब अनलाइनबाट चाहिँ जाँदाखेरि त्यो अवस्था हो र कतिपय चाहिँ अब अनलाइनको सुविधा पनि नभएका विद्यार्थीहरूको लागि चाहिँ त्यो 60-65% कोर्स पनि सकेको हुन्न होला। कोर्स त पुरा होला तर विद्यार्थीले जुन तरिकाले सिक्न पाउने अवसर चाहिँ प्राप्त हुँदैन। कोर्स त किनभने हामीले अनलाइनमा पढाउँदाखेरि एउटा क्लास बराबर फिजिकलमा पढाउँदा 3टा क्लास लाग्छ। किन अनलाइनमा पढाउँदाखेरि त्यहाँ विद्यार्थीले चाहिँ कति क्वेसन गर्न पाएको हुँदैन। अनि अर्को कुरो चाहिँ पावर पोइन्टबाट पढाइरहेको हुन्छ, त्यसो कोर्स छिटो जान्छ तर विद्यार्थीले बुझेको हुँदैन। त्यसो त राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को एसई परीक्षा वैशाख 9 देखि 20 गतेसम्म गर्ने तालिका यसअघि नै प्रकाशित गरिसकेको छ। अर्कोतिर सरकारले वैशाख 30 मा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरिसकेकाले विद्यालय तहको शैक्षिक क्यालेन्डर नबिगाड्ने गरी मन्त्रालयले वैशाखलाई नयाँ शैक्षिक सत्र मानेर जेठबाट पढाइ सुचारू गर्ने निर्णय गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइतेल र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। किसानका खेतमा सिँचाइ पुर्याउने उद्देश्यले उच्च महत्त्वका साथ राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजना निर्माण सुरु गरिएको 3 दशक पुरा भयो। अहिलेसम्म यो आयोजनाको लागत 10 गुणा बढ्दा समेत कामको प्रगति भरे 80% मात्रै छ। एउटा आयोजनाको 80% काम हुन 3 दशकभन्दा बढी समय लाग्दा बाँकी काम कहिले टुङ्गिन्छ यकिन छैन। बर्दियाको 54,000 बिघा जमिनमा सिँचाइ पुर्याउने गरी बबई सिँचाइ आयोजना निर्माण सुरु भएको 33 वर्ष पुग्यो। 2045 सालमा 2 अर्ब 87 करोडको लागतमा निर्माण सुरु भएको यो आयोजनाको लागत बढेर अहिले 20 अर्ब भन्दा बढी पुगिसकेको छ। लागत बढे पनि न त काम भएको छ न त बजेट नै खर्च हुन सकेको छ। जम्मा 91 किलोमिटर मूल नहर निर्माण गर्नुपर्नेमा अझै 29 किलोमिटर काम बाँकी छ। शाखा नहर निर्माणको काम त झन् आधा पनि भएको छैन। स्रोत साधन व्यवस्थापन र जग्गा मुआब्जा विवाद लगायतका समस्या झेल्नुपर्ने हुँदा सोचे जस्तो गरी काम हुन नसकेको जल स्रोत तथा सिँचाइ विभागको भनाइ छ। सिँचाइको आयोजनाहरू अब सिँचाइको त्यो प्रकृतिले नै अलिकति टाइम कन्ज्युम गर्ने हुन्छ। एकैचोटि सबै किसिमका मूल नहरदेखि तल्लो नहरसम्म बनाउन पनि सकिँदैन र त्यो प्र्याक्टिकल पनि हुँदैन। त्यो चरण रूपमा गर्नुपर्ने हुनाले लामो समय लागेको देखिएको।
पर्याप्त अध्ययन बिनै हतारमा आयोजना सुरु गर्ने, सरकार परिवर्तन भएसँगै आयोजनाहरूमा राजनीतिक स्वार्थ समूह हाबी हुने र आफू अनुकूल निर्णय हुने प्रवृत्तिले देशकै उत्पादकत्वसँग जोडिएका यस्ता आयोजना अहिले गौरवहीन मात्र बन्दै छैनन् कि विकासप्रतिको हाम्रो सोच र प्रतिबद्धतामै प्रश्न खडा भएको छ। एउटा चाहिँ प्रोक्युरमेन्ट एउटा वान अफ द मेन कारण हो। अर्को कारण चाहिँ ह्युमन रिसोर्स हो। अब हामी कहाँ अहिले हुन त केही लास्ट केही इयर्समा चाहिँ यो अब सङ्घीयता यताउता रिएडजस्टमेन्टले गर्दाखेरि ह्युमन रिसोर्सेसको एभाइलेबिलिटीमा त सायद त्यति क्वेसन छैन, अथवा केही हदसम्म छ होला, त्यसले म्यानेज त भइरहेछ। तर के हो भने राइट पर्सन एट राइट प्लेस को कुरा गर्दाखेरि त्यहाँनिर अब हाम्रो जहिले पनि सरुवामा यताउतिमा पोलिटिकल इन्फ्लुएन्सदेखि लिएर सबै कुराले गर्दाखेरि अब त्यसको इम्प्याक्ट पनि केही न केही छ। समयमै आयोजना निर्माण भए धान र गहुँ उत्पादनको पकेट क्षेत्र मानिएको बर्दियाको 60% जमिनमा सिंचाई सुविधा पुग्ने थियो। तर यो बीचमा कति त्यस्ता खेतीयोग्य जमिन मासिए र कति किसान विस्थापित भए, त्यसको हिसाब कसैसँग छैन। हामी 35-40 वर्ष भइसक्यो त्यो नहरको कुरा सुनिरहेको छु हामीहरू, तर आ छैन सर। हामी आफ्नो बोरिङको भरमा अथवा आकाशको भरमा छु हामीहरू। राष्ट्रिय गौरवमा समावेश गरिएका यस्ता आयोजना किन निर्धारित समयमै सम्पन्न हुँदैनन्? प्रभावकारी व्यवस्थापन र समन्वय किन हुन सक्दैन? जनतासँग प्रत्यक्ष जोडिएका यस्ता परियोजनाप्रति सरकार गम्भीर हुनु आवश्यक छैन र? कान्तिपुर समाचारका लागि बर्दिया सहकर्मी कमल पन्थी र क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। अर्थ र विकास। चालु आर्थिक वर्षको 7 महिना बित्दा समेत विकास खर्च 17% पनि पुगेको छैन, जसको सिधा असर निर्माण बजारमा परेको छ। विकासका कामले गति लिन नसक्दा पूर्वाधार निर्माण सामग्रीका उद्योगले आफ्नो उत्पादन क्षमता नै खुम्च्याउन बाध्य भएका छन्। देशमा सञ्चालनमा रहेका 5 दर्जन सिमेन्ट उद्योगले दैनिक करिब 80,000 टन सिमेन्ट उत्पादनको क्षमता राख्छन्, तर तिनले अहिले दैनिक 25,000 देखि 30,000 टन मात्र उत्पादन गरिरहेका छन्। नेपाल सिमेन्ट उत्पादक सङ्घका अनुसार यी उद्योगहरू 30% क्षमतामा मात्र चलिरहेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकपछि तीव्र गतिमा विकास खर्च बढ्ने आशामा रहेका उद्योगी अहिलेसम्म निराश छन्। यो अवस्था कायमै रहे यसै वर्ष केही उद्योग बन्द समेत हुने अवस्थामा पुग्नेछन्। त्यो बजेट खर्च अहिले भन्नुभयो नि क्यापिटल एक्सपेन्डिचर नभएको कारणले गर्दाखेरि अहिले एकदमै न्यून भइरहेको कारणले गर्दा अहिले चाहिँ 25-30% मात्रै चलेको छ। 25-30%मा उद्योग चल्नु भनेको त सस्टेन नै हुँदैन होइन। 40%मा पनि थुप्रै उद्योगहरू घाटा पर्छन् र यो कारणले गर्दाखेरि हुनसक्छ यो आर्थिक वर्षमा केही सिमेन्ट उद्योगहरू 5-7वटा सिमेन्ट फ्याक्ट्रीहरू बन्द पनि हुने स्थितिमा छन्। सिमेन्टको जस्तै हालत डन्डी उद्योगको छ। अहिले स्टिल तथा छड उत्पादन गर्ने 25वटा उद्योग सञ्चालनमा छन्। यी उद्योगसँग वार्षिक 30 लाख टन छड उत्पादन गर्ने क्षमता छ। कोरोना महामारीपछि निजी घर बनाउने क्रम घटेसँगै विकास निर्माणको काम सुस्त हुँदा निर्माण सामग्रीको माग घटेको हो। अहिले वार्षिक 11 लाख टन छडको माग मात्र भएकाले उद्योगीले 66% उत्पादन घटाएका छन्। डन्डी छड र सिमेन्टमा मात्र होइन, इटा उद्योगको समस्या पनि उस्तै छ। सिजनकै समयमा पनि इटा बिक्री नहुँदा ब्याज समेत तिर्न समस्या भएको गुनासो व्यवसायीको छ। हामीले अहिले कामदारहरूलाई खुवाउनु पर्ने, कोइला किन्नु पर्ने र साथै नगरपालिकामा तिर्नुपर्ने कर र राजस्व कार्यालयमा तिर्नुपर्ने कर तिर्ने बेलामा हाम्रो इटा बिक्री वितरण नभएपछि हामीलाई धेरै मार परेको छ, जसको कारणले गर्दाखेरि हामीले बैङ्कबाट ऋण लिनुपर्ने अहिले ऋण पनि बन्द गरिरहेको छ। घरायसी प्रयोजनमा 40% र व्यावसायिक परियोजनामा 60% निर्माण सामग्री खपत हुने गरेको छ। तर समयमा बजेट खर्च नहुँदा व्यावसायिक परियोजना समेत अघि बढ्न सकेका छैनन्। सरकारको खर्च गर्ने परिपाटी कमजोर हुँदा निर्माण बजार सुस्त मात्र भएको छैन, थोरै धेरै हुने रोजगारीको सिर्जनामा समेत सङ्कुचन हुने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना महामारीले थला परेको पर्यटन क्षेत्रलाई लयमा फर्काउन के गर्नु पर्ला? ए, आन्तरिक पर्यटनलाई प्राथमिकता, बी, सहुलियत प्याकेज घोषणा र सी, पूर्वाधार विकासमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आन्तरिक पर्यटनलाई प्राथमिकतामा 35%, बी, सहुलियत प्याकेज घोषणामा 38% र सी, पूर्वाधार विकासमा जोडमा 27%। अब आजको प्रश्न,
जनमत। हाम्रो प्रश्न छ, सुस्त बनेको निर्माण बजारलाई चलायमान बनाउन के गर्नु पर्ला? ए. विकास खर्च बढाउने, बी. निर्यातलाई प्राथमिकता र सी. ठूला पूर्वाधार विकास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। सम्प्रदाय तथा धर्म परम्परा अनुसार हात खुट्टामा बुट्टा बनाउने, भगवानको नाम लेख्ने अथवा आफ्नै नामको ट्याटु खेप्ने प्रचलन नेपाली समाजमा पहिलेदेखि चलिआएको हो। तर हिजो आज परम्परागत रूपमा त्यस्ता ट्याटु बनाउनेहरू कमै भेटिन्छन्। बरु आधुनिकता र अन्तर्राष्ट्रिय देखासेकीसँगै ट्याटु फेसनकै रूपमा मौलाएको छ। भक्तपुरकी 64 वर्षीय मुक्तिमाया दुगुजुले आजभन्दा 50 वर्ष अघि खुट्टामा बनाएको यो ट्याटुलाई नेवारी भाषामा लाङ भनिन्छ। त्यो बेला अभिभावकले नै आफ्ना छोरीहरूलाई खुट्टामा ट्याटु खोपाउने चलन थियो। ट्याटु नलेखाउँदा खुट्टा पुरुषको जस्तो देखिने भन्दै उहाँलाई आमाले नै काठमाडौँको बजारमा लगेर ट्याटु गरिएको रहेछ। त्यो बेला पुरुषहरूले हातमा खोप्ने चलन थियो भने महिलाले खुट्टामा, र खर्च लाग्ने रहेछ 4 रुपैयाँ। अले मजाले पनि यो कोही साको छकेया पेन जको पक च्याया छकेसँग अगम पेन लिपा छके च्यायाको स्याउ सया म भया पेन पक च्यायाको छकलन च्याया म भया अब मजा त तिनी ज्याङ अले लर जुलस पे वाले न अले छके च्याया तुमले छके जको च्याया अमारे आपले कन्याखेन च्याया मजु आम न्याखेन च्याया मजु आम रहे कन छके पेन डाइने छकेको को। मृत्युपछि स्वर्गमा यसैलाई बेचेर खान पाइन्छ भन्ने विश्वासले पनि लाङ खोपाउने चलन थियो त्यति बेला। तर त्यस्ता परम्परागत ट्याटु खोपाउनेहरू अचेल खासै भेटिन्नन्। लरका पासा पनि च्यावला लेठी नन जिनन फेराला मान पिसन ठंगने अले याव जबाना छु फुकङ या च्यावला जिमहरु पनि कोही छन् त अले जिन लरु च्याया। थारू समुदायमा पनि आफ्नो नाम, कुनै आकृति वा भगवानको नाममा ट्याटु बनाउने चलन छ। त्यो पनि अचेल बिरलै देखिन्छ। पश्चिमा संस्कृतिमा अधिक प्रचलित ट्याटु खोपाउने चलन भने नेपालमा पनि मौलाएको छ। अहिले त झन् युवा पुस्तादेखि वृद्ध वृद्धासम्म ट्याटुमा आफ्नो र आफन्तको नाम, देवी देवताका तस्बिर तथा आकृतिहरू शरीरमा विभिन्न अङ्गमा खोपाउँछन्। अचेल मनका भावना र प्रेम दर्शाउने माध्यम बन्न थालेको छ ट्याटु। आफ्नो शरीर मन्दिर सोच्छ जसले पनि उसलाई सजाउन भन्ने टाइपको आइहाल्छ जो पनि। अनि अर्को सबैको अब एउटा मेमोरी भनौँ न हैन, कोहीको अब आफ्नो वाइफको फोटो, कोहीको अब हस्बेन्डको फोटो, आफ्नो नामहरू अब पछि मरेर जाँदा पनि सँगै लिएर जाउँ भन्ने टाइपको, कोहीको आमाको, कोहीको बाउको हैन। अब यो दुखाइ चाहिँ मन पर्यो मलाई। त्यही भएर मैले चाहिँ अब यो पछि यो गर्दै गर्दै हात हाल्दै गर्दै एडिक्ट भएँ म ट्याटुमा हैन। त्यही भएर मेरो भनेको चाहिँ अब ट्याटु पनि एउटा प्यासन भयो। खोप्ने शैली मात्र फेरिएको छैन, ट्याटु व्यवसायकै रूपमा फैलिएको छ। घण्टाका हिसाबले पैसा लिने र ट्याटु खोप्न हजारौं रुपैयाँ खर्चनेहरू बढ्दैछन्। ट्याटु खोपाउनका लागि कम्तीमा 2000 रुपैयाँदेखि 1,50,000 सम्म पर्ने गरेको ट्याटु व्यवसायी बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुन्दर शिल्पकार र सृजना बास्तोला, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मसिन्द्र फुटबल क्लबले लगातार दोस्रो पटक शहीद स्मारक ए डिभिजन लिगको उपाधि जितेको छ। सातबाटो युथ क्लब माथिको जितले लिग च्याम्पियन हुँदा हार वा बराबरीले कुर्नुपर्ने स्थितिमा मसिन्द्र मैदानमा उत्रिएको थियो। पहिलो हाफ सातबाटो मसिन्द्रलाई रोक्न सफल भयो, तर विदेशी खेलाडी नुरलान मसिन्द्रको जितमा नायक साबित भए। चोटका कारण नुरलानले अघिल्लो खेल गुमाएका थिए। हातमा ब्यान्डेज नै लगाएर खेलेका उनको एकमात्र गोलमा मसिन्द्र 2 खेल अगावै च्याम्पियन बनेको हो। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकियो। पहिलो हाफमा मच्छिन्द्रका विमल घरती मगरले गरेका 2 वटा प्रहार अभिषेक बरालले बचाए। 29औं मिनेटमा निरज चौधरीले गरेका 2 प्रहार मच्छिन्द्रका विशाल श्रेष्ठले विफल पारे। 32औं मिनेटमा मार्टिन सिलोले गरेको प्रहारमा पनि विशाल बाधक बने। दोस्रो हाफमा मच्छिन्द्रले डेडलक तोड्यो। 53औं मिनेटमा सुनिल बलको क्रसमा देवेन्द्र तामाङले गरेको हेडर बारमा लागेर फर्किएको बलमा नुरलान नोभ्रोजुभले गोल गरेका हुन्। यो गोल मच्छिन्द्रले च्यासलसँगको खेलका क्रममा घाइते भएर मंगलबार मात्र अस्पतालबाट डिस्चार्ज भएका मनिष डाङ्गीप्रति समर्पित गरेको थियो। बाँकी रहेको समयमा सातबाटोले गोल फर्काउन सकेन र नुरलानको गोल मच्छिन्द्रको जितमा निर्णायक बन्यो। प्रवेश कटुवालको
प्रशिक्षकत्वमा यो टिम 11 खेलसम्म अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। सम्पूर्ण अब खेलाडीहरूलाई चाहिँ म एकदम श्रेय दिन्छु हैन, लगातार चाहिँ च्याम्पियन कोच बनाइदिएकोमा चाहिँ। गोलकिपर विशालले 10 खेलसम्म क्लिन सिट राख्न सफल भए। जारी लिगमा 11 खेलमा 9 जित हासिल गरेको मछिन्द्रले 29 अङ्क बनाएको छ। एक खेल कम खेलेको मनाङ मर्स्याङदी 20 अङ्क सहित दोस्रो स्थानमा छ। सुजल श्रेष्ठका लागि कप्तानको रूपमा यो पहिलो र समग्रमा चौथो लिग उपाधि हो। यस्तै विशाल राई र विशाल श्रेष्ठले पनि चौथो पटक ए डिभिजन लिग जितेका हुन्। अहिलेसम्म 6 गोल गरिसकेका सुनिल मछिन्द्रमा आबद्ध भएको पहिलो सिजन नै च्याम्पियन बने। विमलले गत संस्करण अन्तिम खेल खेल्दै लिग जितेका थिए। मनिष जुन अस्ति इन्जर भएको थियो हैन, अब सबैले इन्सिडेन्ट देखिहाल्नु भयो हैन, एउटा अलिकति दुःख भएको थियो त्यतिखेर, तर पनि ऊ छिटै नै अब अस्ति भर्खर 3 दिन अगाडि भयो ब्याक भएको थियो। हामी सबै टिमले एउटा उसको लागि खेल्नुपर्छ भन्ने पनि थियो हैन सुरुदेखि नै। सो अहिले ऊ ग्राउन्डमा छ, ठिक छ हैन, यो जित चाहिँ उसकै लागि छ। टिमको सेलिब्रेसनमा मनिष आमा सहित सहभागी भए। मछिन्द्र अब अपराजित रहँदै लिग टुङ्ग्याउने लक्ष्यमा हुनेछ। मछिन्द्रले 12औं चरणमा 3 स्टार र अन्तिम खेलमा एपीएफ फुटबल क्लबसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार नेपाल पुलिस क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। यो बराबरीपछि उसले तेस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा 3 स्टार 1-0 ले अघि थियो। ऋतिक कुमार खड्काले 21औं मिनेटमा सञ्जोग राईको पासमा डिबक्सभित्रबाट सहज गोल गरेपछि 3 स्टारले अग्रता बनाएको थियो। तर 52औं मिनेटमा तेज तामाङको फ्री किकमा सुमन सुवेदीले हेडर गोल गरेपछि खेल 1-1 को अवस्थामा आयो। त्यसपछि खेलमा कुनै गोल हुन सकेन र अङ्क बाडिएको हो। यो नतिजापछि 3 स्टार 11 अङ्कसँगै तालिकाको चौथो स्थानमा यथावत छ। पुलिस 11 अङ्कसहित 10औं स्थानमा यथावत छ। यस्तै लिगको अर्को खेलमा साबिक उपविजेता त्रिभुवन आर्मी फुटबल क्लब हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। साधुबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा पहिलो हाफमा बनाएको अग्रतालाई टिकाइराख्न नसक्दा आर्मी अङ्क बाड्न बाध्य भएको हो। पहिलो हाफको 26औं मिनेटमा जर्ज प्रिन्स कार्कीले आर्मीलाई अग्रता दिलाएका थिए। 65औं मिनेटमा मुताम्बा पिस्टोनले गोल गरी खेललाई बराबरीमा ल्याए। दोस्रो हाफको इन्जुरी समयतिर आर्मी 10 खेलाडीमा झरेको थियो। बक्सभन्दा बाहिर आएर सुरेश कुमारबाट आएको बललाई हातको प्रयोग गर्दै बचाएको भन्दै गोलरक्षक विकेश कुथुलाई रेफ्रीले सोझै रातो कार्ड दिएर मैदान बाहिर पठाएका थिए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र दुवै टोली 1-1 अङ्क बाड्न बाध्य भए। आर्मीले यो नतिजापछि मनाङलाई उछिन्दै दोस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। तेस्रो स्थानको आर्मीको 11 खेलबाट 19 अङ्क भएको छ। हिमालयन शेर्पा समान खेलबाट 13 अङ्कका साथ तालिकाको 8औं स्थानमा छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।